पुस 12 गते बाँकेको नेपालगञ्ज 5 फुलटेक्रामा एकै घरका 5 देखि 12 वर्षका 3 बालिका र 1 बालकमा देखा परेको दादुराका बिरामी हाल आएर खजुरा कोहलपुर नगरपालिका हुँदै पछिल्लो समय नैनापुर गाउँपालिकामा समेत फैलिसकेको छ। दादुरा फैलदै गएकाले खोपको प्रभावकारिता बढाउन र दादुरा नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले समेत चासो देखाएको छ। मन्त्रालय, प्रदेश सरकार र WHO को टोली दादुरा प्रकोपको बारेमा जानकारी लिन प्रभावित क्षेत्र पुगेको हो। हाम्रो बालबालिकाहरूले खोप लगाए कि लगाएनन् भनेर हामीले त बुझ्ने छँदैछ। वरिपरि हाम्रो समुदायमा भएको अन्य बालबालिकाहरूले पनि खोप पाउनु भएको छ कि छैन भनेर पनि सुनिश्चित गर्नुपर्ने हाम्रो चाहिँ सामूहिक दायित्व हुन आउँदछ। नरेनापुर 2 मा दादुराको बिरामी देखा परेपछि तत्काल बैठक डाकेर दादुरा विरुद्धको खोप लगाउन नागरिक सामु सूचना प्रवाह गरिएको छ। दादुरा नियन्त्रणका लागि स्थानीय तहले पनि सक्दो पहल गरिरहेका छन्। अहिले 600 केटाको 2 नम्बरमा लागिसक्यो। यो मलाई लाग्छ नरेनापुरको लागि एकदम ठुलो कुरा हो। बाँकेका 4 वटा पालिकामा दादुरा देखा परेपछि 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई दादुरा रुबेलाको खोप गत पुस 22 गतेबाट सुरु गरिएको छ। खोपको दर पछिल्लो समय बढ्दो क्रममा छ। नेपालगञ्ज उपमहानगर खजुरा र नरेनापुर गाउँपालिकाका 75,000 बालबालिकालाई खोप लगाउने लक्ष्य अनुसार हाल 53,000 बालबालिकालाई खोप लगाइसकेका छन्। 218 केसहरू चाहिँ हामीसित पत्ता लागेको छ। 150 जना जति सञ्चो भइसकेको छ। 1 जनाको मृत्यु भएको र बाँकी घर उपचारको क्रममा हुनुहुन्छ। त्यस्तो सिरियस अवस्था छैन। हाल दादुरा प्रभावित क्षेत्रमा विशेषज्ञ सहितको टिम टोल टोलमा पुगेर बिरामीको पहिचान गर्ने, बिरामीलाई अस्पताल लैजान सल्लाह दिने, जनचेतना फैलाउने काम गरिरहेको छ। दादुरा चाँडै फैलने भएकाले बिरामीलाई छुट्टै ठाउँमा राख्न आग्रह गर्ने, बिरामीको अभिलेख लिने र 15 वर्ष मुनिका बालबालिकालाई खोप अभियान थालिएको छ। बाँकेबाट खम्बपुनको रिपोर्ट।